हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई यो भिडियोमा चिकन अचार, बफ अचार र मटन अचारको लागि चाहिने मसला रेडी गरेर देखाउँदैछु। यो अचार मसला चाहिँ हामीले एकचोटि बनाएर स्टोर गरेर राख्यौँ भने चाहिँ 6 महिनासम्मले मजासँगले युज गर्न सक्छौँ। अब भने म मसला बनाउनतिर लाग्दैछु। सुरुमा एउटा प्लेटमा मैले यहाँ 3 चम्चा जिरा राखेको छु। हजुरहरूले चाहिँ आफूलाई चाहिए अनुसारको क्वान्टिटीमा राख्न सक्नुहुन्छ। त्यसै गरी मैले यहाँ 6 चम्चा धनियाँ राखेको छु। मैले जिराभन्दा डबल क्वान्टिटीमा धनियाँलाई राखेको छु। त्यसै गरी मैले यहाँ 3 चम्चा सौंफ राखेको छु, फिनेल सिड। यसले पनि एकदमै मिठो बनाउँछ अचारलाई। त्यसै गरी मैले यहाँ 3 चम्चा तोरी लिएको छु। हजुरहरूले जुनसुकै तोरी लिनुभए पनि हुन्छ। त्यसै गरी मैले यहाँ 2 चम्चा जति सर्स्यौँ लिएकी छु। यसले पनि अचारको स्वादलाई एकदमै बढाउँछ। त्यसै गरी मैले एकदमै इम्पोर्टेन्ट चिज भनेको चाहिँ यहाँ सेतो तिल लिएकी छु। तिलले पनि अचारलाई एकदमै स्वादिष्ट बनाउँछ। मैले चाहिँ 2 चम्चा तिल लिएकी छु। त्यसै गरी अर्को छुटाउन नहुने चिज भनेको चाहिँ टिमुर हो। मैले यहाँ 1 चम्चा र आधी टिमुर लिएको छु। त्यसै गरी मैले कालो मरिच पनि लिएकी छु। मरिचले पनि एकदमै स्वादिष्ट बनाउँछ अचारलाई। अन्तिममा लिएकी छु ल्वाङ, सुकमेल र दालचिनी। मैले चाहिँ यो करिब 1 चम्चा जति लिएकी छु। हामीले ल्वाङ, सुकमेल र दालचिनीलाई चाहिँ धेरै लिनु हुँदैन, थोरै मात्र राख्नुपर्छ अनि बल्ल मिठो स्वाद आउँछ। धेरै राख्यो भने मिठो स्वाद आउँदैन। अब यो सबैलाई राम्रोसँगले मिक्स गरेर चाहिँ एउटा फ्राई प्यान तताएर म यसलाई भुट्दैछु। हाम्रो फ्राई प्यान चाहिँ धेरै तातेको हुनु हुँदैन। हल्का मात्र तातिसकेपछि चाहिँ सबै मसलाहरूलाई राखेर बिस्तारै चलाउँदै सानो ग्यासमा 2-3 मिनट जति फ्राई गर्नुपर्छ। मसलाहरू भुट्दाखेरि ठुलो ग्यास चाहिँ युज गर्नु हुँदैन। एकैछिनमा मसलाहरू डढिहाल्छ र नमिठो स्वाद आउँछ। मसलाहरू राम्रोसँग पड्किँदैछ, देख्न सक्नुहुन्छ भिडियोमा। यतिको पड्किसकेपछि चाहिँ अब हल्का कलर पनि चेन्ज भइसकेको छ। हल्का धुवा निस्किन सुरु भएपछि चाहिँ हामीले ग्यासको हिटलाई अफ गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई एउटा सफा र सुक्खा प्लेटमा खन्याउँदैछु। अब भने यसलाई एकछिन सेलाउनका लागि राख्नुपर्छ। राम्रोसँग सेलाइसकेपछि म मिक्सरको सानोवाला जारमा राखेर ग्राइन्ड गर्दैछु। मैले चाहिँ यसलाई हल्का खस्रो हुने गरी पिसेको छु। यदि हजुरहरूलाई मसिनो गरी पिस्न इच्छा लाग्छ भने मसिनो बनाएर पनि पिस्न सक्नुहुन्छ। तर अचारको लागि चाहिँ हल्का खस्रो बनायो भने चाहिँ एकदमै राम्रो हुन्छ। हजुरहरूले भिडियोमा क्लियरसँग देख्न सक्नुहुन्छ मसलाको टेक्सचर चाहिँ मैले हल्का खस्रो बनाएको छु। अझ नजिकबाट पनि देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यतिको हुने गरी पिसेकी छु मैले यसलाई। अब यसलाई एउटा सफा बट्टामा स्टोर गरेर राख्दैछु। मसला राख्नु अघि चाहिँ हामीले बट्टालाई धोएर राम्रोसँगले ड्राई गरेर मात्रै राख्नुपर्छ। बीचबीचमा हजुरहरूले मसला झिक्ने बेलामा चिसो चम्चा चाहिँ युज गर्नु हुँदैन। मैले चाहिँ यहाँ यो मसला राखेर अचार बनाएर पनि देखाउँदैछु। मैले चाहिँ हल्का तेल तातिसकेपछि चाहिँ 3 चम्चा जति मसला यसमा राखेको छु। मैले चाहिँ 1 किलो चिकनको अचार बनाउँदाखेरि चाहिँ 3 चम्चा मसला युज गरेको थिएँ भने यदि हजुरहरूलाई मसला धेरै राखेको मनपर्छ भने चाहिँ हजुरले 4 देखि 5 चम्चा मसला पनि युज गर्न सक्नुहुन्छ। हजुरहरूले चिकन अथवा बफहरूको अचार बनाउँदाखेरि चाहिँ यो मसला राखेपछि चाहिँ खुर्सानी र लसुन अदुवाको पेस्ट मात्र राखेपछि चाहिँ हाम्रो अचार रेडी हुन्छ। अरू कुनै पनि मसला राख्न जरुरी हुँदैन। अब हजुरहरूले पनि आफ्नो घरमा यसै गरी मसला स्टोर गरेर राख्न सक्नुहुन्छ ताकि आफूलाई जुनसुकै पनि अचार खान मन लागेको बेलामा सजिलोसँगले बनाएर खान सक्नुहुन्छ। हामीले यो अचार मसला चाहिँ चिकन, बफ, मटन मात्र नभई भेज अचारहरूमा पनि युज गर्न सक्छौँ। एकदमै मिठो हुन्छ। हजुरहरूलाई मेरो आजको अचार मसलाको रेसिपी कस्तो लाग्यो? यदि रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।